हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष प्रोसिडुरल ल अर्थात् कार्यविधि कानुनको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। विशेष गरी कार्यविधि कानुन अन्तर्गत पनि इतलायनामा र सम्मान प्राप्त भयो भने के गर्ने त, कस्तो प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ, यी प्रक्रियाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईँलाई अदालत मार्फत कुनै पनि सूचना आएको खण्डमा कसरी त्यो सो सूचनालाई कसरी रेस्पोन्ड गर्न सकिन्छ, सो सूचनालाई रेस्पोन्ड गरिएन भने कस्तो कन्सिक्वेन्सेसहरू फेस गर्नुपर्ने हुन्छ, यी कुराहरूको बारेमा चर्चा गर्न गइरहेको छु। र सुरु गरौँ फर्स्टमा कानुनबाट। यदि यहाँहरू यी कानुनी प्रक्रियाहरूको बारेमा स्वयं जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी देवानी कार्यविधि संहिता 2074 र मुलुक र फौजदारी मुद्दाको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अध्ययन गर्नुपर्ने हुन्छ। यदि यहाँहरूले यी कानुनहरूको र कानुनी प्रावधानहरूको अध्ययन गर्नुभयो भने स्वयं जानकारी राख्न सक्नुहुन्छ। र कुरा गरौँ अब प्रोसेसको। यदि कुनै पनि व्यक्तिलाई अदालत मार्फत सिभिल केसको हकमा देवानी मुद्दाको हकमा इतलायनामा प्राप्त भयो भने र फौजदारी मुद्दाको हकमा सम्मान प्राप्त भयो भने के गर्ने त र इतलायनामा र सम्मान भनेको के हो? इतलायनामा भनेको एक प्रकारको म्याद हो जुन प्रतिवादीको नाउँमा जारी गरिन्छ। वादीले अर्थात् निवेदकले सम्बन्धित अदालतमा मुद्दा दायर गरिसके पश्चात प्रतिवादीको नाउँमा सुरु म्याद जारी हुन्छ र सो म्याद जारी गर्नको लागि अदालतले इतलायनामा मार्फत जारी गर्ने गरिन्छ। र यसै गरी फौजदारी केसमा अभियोग पत्र दर्ता भइसके पश्चात प्रतिवादीको नाउँमा सम्मान जारी गरिन्छ अदालतले। र अब कुरा गरौँ यस्तो इतलायनामा प्राप्त भयो भने के गर्ने त। तपाईँलाई प्रतिवादीलाई अदालतले इतलायनामा प्रदान गर्दाखेरि फिरात पत्रको फोटोकपी पनि प्रदान गर्नेछ। सो फिरात पत्रको फोटोकपीमा जिल्ला अदालतको नाम, मुद्दाको नाम, मुद्दाको नम्बर र तपाईँले के कस्तो कानुनको उल्लङ्घन गर्नुभयो र कुन कानुन अन्तर्गत मुद्दा चलेको छ, सम्पूर्ण घटना विवरणहरू खुलाइएको हुन्छ। सो कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ र यहाँहरूले एउटा लयर वकिल हायर गरेर त्यसको प्रतिउत्तर पेस गर्नुपर्ने हुन्छ। सो इतलायनामामा यति दिनभित्र तपाईँलाई अदालतमा उपस्थित हुनुहोस् भनेर डेट पनि उल्लेख गरिएको हुन्छ। सुरुमा तपाईँलाई 21 दिने म्याद जारी गरेको हुन्छ र 21 दिनभित्र पनि अदालतमा उपस्थित हुनुभएन भने तपाईँलाई 15 दिन थप म्याद थाम्ने चान्स दिने गर्छ अदालतले। तसर्थ यदि तपाईँलाई कुनै पनि सूचना इतलायनामा प्राप्त भयो भने तपाईँले एउटा वकिल हायर गरेर उल्लेखित सीमित समयभित्र नै जति सक्दो चाँडो अदालतमा उपस्थित भएर प्रतिउत्तर पत्र पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस्तो कार्य गर्नुभएन भने, प्रतिउत्तर पत्र पेस गर्नुभएन भने के हुन्छ त, यसको लिगल इम्प्याक्ट के हो त, यसको बारेमा कुरा गर्नुपर्दाखेरि तपाईँले प्रतिउत्तर समयभित्रै पेस गर्नुभएन भने एक्स पार्टी हियरिङ हुन्छ अर्थात् एकतर्फी सुनवाई। तपाईँले सीमित समयभित्र उल्लेखित समयभित्र प्रतिउत्तर पेस गर्नुभएन भने तपाईँलाई पछि अदालतले प्रतिउत्तर पेस गर्ने फेरि तपाईँलाई कुनै पनि मौका प्रदान गरिने छैन। तत्पश्चात एकतर्फी सुनवाई हुन्छ अर्थात् वादीको लयरले मात्र आफ्नो आर्ग्युमेन्टहरू प्रेजेन्ट गर्नेछ, तपाईँले कुनै पनि डिफेन्स गर्न पाउनुहुन्न। र पछि अदालतमा मुद्दा चल्दै गर्दा अन्तिममा तपाईँको विरुद्ध फैसला पनि हुनसक्छ। तसर्थ बेलैमा सजग रहनुहोला र अदालत मार्फत कुनै पनि सूचना आएमा आत्तिनु पर्दैन। एउटा लयर हायर गरेर प्रतिउत्तर पत्र पेस गरेर तपाईँले सजिलैसँग डिफेन्स गर्न सक्नुहुन्छ। तपाईँलाई निष्पक्ष सुनवाईको मौका दिइनेछ। हस् त, यहाँहरू सबैले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।